हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज मैले मिनी ब्लग लिएर आएकी छु। म र मेरो बेस्टीको यो भिडियो चाहिँ मेरो बर्थडेको हो। हाम्रो माइती घर बाटो वारी र पारी भए तापनि हामी भेट नभएको धेरै टाइम भइसकेको थियो। हामी चाहिँ बाल्यकालदेखिको साथी। यसपालि चाहिँ भेट्न जाने कतै हामी सँगै चाहिँ गेट टुगेदर गर्नुपर्छ है, दुईजना मात्रै भएर भन्ने प्लान गराएको थियौँ। अनि बेस्टीलाई थाहा रहेछ यो हाम्रो चितवनको पारस बस पार्क नजिकै आसपासतिर चाहिँ भुजुङ घर रहेछ रेस्टुरेन्ट, त्यहाँ हामी गयौँ। मैले यति राम्रो छ भनेर एक्सपेक्ट गरेको थिइनँ। त्यहाँ गए पछाडि धेरै राम्रो लाग्यो। मेरो बेस्टी चाहिँ पहिल्यै पनि गइसकेको रहेछ। एक दिनभरिको टाइम मजाले स्पेन्ड गर्न सकिने र रेस्टुरेन्टको सर्भिस पनि उति नै राम्रो। हामी लेडिजलाई त झन् फोटोसुट भिडियो सुट गर्न पाए पछाडि त टाइम कसरी जान्छ पत्तै हुँदैन। रेस्टुरेन्टको माथिपट्टि बाल्कनी पनि रहेछ। मजाले पलेटी कसेर बाहिरको भ्यू हेर्दै इन्जोय गर्न पनि मिल्ने। हामीले एकछिन बर्थडे सेलिब्रेसन पनि गऱ्यौँ, छोटो मिठो। त्यसपछि त्यहाँको फुड आइटम्स पनि ट्राई गरियो, एकदम डेलिसियस थियो। प्राइस पनि रिजनेबल नै थियो। त्यो गरिसकेपछि हामी लाग्यो फोटोसुटतिर। एकछिन त फोटोसुट गर्नु पर्यो, यताउति हेर्नु पर्यो के छ कस्तो छ भनेर हेर्दै थियौँ। त्यहाँनिर त एउटा केभ पनि रहेछ, छोटो आर्टिफिसियल केभ। हामी त्यहाँभित्र पनि हिँडेर ट्राई गरियो, लाइट अन गरेर। हामी दुईजना सँगै यसरी हिँडेर रमाइलो नगरेको पनि थुप्रै भइसकेको थियो। बिहे पछाडि त्यस्तै हुने रहेछ। बिचमा हाम्रो जे जस्तो डिस्टेन्स भए तापनि हाम्रो चाइल्डहुडमा जस्तो थियौँ हामी त्यही नै याद गरेर त्यो दिन एकदम रमाइलो गऱ्यौँ। उसको बर्थडेमा इन्जोय गर्न चाहिँ पाइएन यसरी, त्यस्तै भयो। एनिवेज त्यो दिनमा हामीले निकै रमाइलो गऱ्यौँ। तिमीले सधैँ मेरो खुसीको लागि प्रायोरिटी राख्छौ भन्ने मलाई थाहा छ। थ्याङ्क यू सो मच फर द्याट एन्ड यु गाइज, थ्याङ्क यू फर वाचिङ।